तपाईहरु नडराउनुहोस् कि म घण्टौसम्म लगाएर प्रचार गर्नेछु। I will just share with you the burden what the Lord has given. मेरो हृदयमा जुन परमेश्वरले जुन बोझ हालिदिनु भएको छ त्यही कुरा मात्रै बाँड्नेछु। While I was coming on my way here, जब म बाटोमा आउँदै थिएँ, brother called. He called and said, "Brother, can you share?" ब्रदरले भन्नुभयो कि तपाईले केही कुरा आज बाँड्नुहुन्छ हामीसँग भनेर। My car, which was going straight, it went like this a little bit. अनि मेरो गाडी चाहिँ अलिकति बाइकुटिङ हुन लाग्यो। I was like, what is brother asking me? अनि मैले सोचेँ कि ब्रदरले के सोध्दै हुनुहुन्छ मलाई भनेर। But I would like to share with you. Yes, brother. म तपाईहरुसँग केही कुरा शेयर गर्न चाहन्छु कि from the word of God, and also will prepare our hearts to worship the Lord. परमेश्वरको वचनद्वारा नै ताकि हामीले हाम्रो हृदयलाई चाहिँ परमेश्वरलाई आराधना दिनको निम्ति तयारी पनि हुन सकौँ। We are not in Old Testament times. हामी चाहिँ पुरानो नियमको समयमा हामी छैनौँ। We are in the New Testament times. हामी चाहिँ अहिले नयाँ पुस्ताको समयमा छौँ। And we are in grace period. अनि हामी चाहिँ अनुग्रहको समयमा छौँ। And the time is not long. अनि यो समय पनि लामो छैन। We are in the last hours of the last day. अनि अन्तिम दिन र अन्तिम घडीमा हामी छौँ। When you see the things that are happening in the world, जब कि तपाईँ र म संसारमा भएका कुराहरू देख्दछौँ, horrible things. सबै एकदमै खतरनाक चीजहरू भइरहेको छ। Whatever the Lord told his disciples that the things that will follow before his coming is already being occurred. यो जुन कुरा प्रभुले उहाँ आउनुभन्दा अगाडि आफ्ना चेलाहरूलाई भन्नुभएको थियो त्यो कुराहरू चाहिँ यो अहिले भइरहेको छ। There is no peace anywhere. कहीँ पनि शान्ति छैन। There is no brotherly love anywhere. यहाँ कहीँ पनि एउटा सही प्रकारको प्रेम छैन। Everywhere you see people are becoming very selfish. अनि सबैतिर तपाईले देख्न सक्नुहुन्छ कि मानिसहरू चाहिँ स्वार्थी भएका छन्। People are fighting for their own cause. अनि उनीहरूको आफ्नै विषयको निम्ति मानिसहरू लडाई गरिरहेका छन्। Having said all this, अनि यो कुरा भन्दै गर्दाखेरि the only thing that binds us together as Christians is अनि हामी क्रिस्चियन भएको सम्बन्धमा के कुराले हामीलाई बाँध्दछ कि it is God's word. यो चाहिँ परमेश्वरको वचनले, God's children, परमेश्वरको छोराछोरी भएको gathering of the saints together. अनि यो उहाँका सन्तहरूको भेलाहुवाइले That is the only thing that binds us. त्यो चाहिँ एउटा यस्तो कुरा छ कि जसले चाहिँ हामीलाई एकमा बाँध्दछ। When we go out into the world, जब हामी संसारमा हेर्दछौँ, you cannot find this in worldly people. यो प्रकारको कुराहरू चाहिँ त्यहाँनिर हामी पाउन सक्दैनौँ। You cannot find this godly love in worldly people. संसारका मानिसहरूमा चाहिँ परमेश्वर तर्फबाटको प्रेम पनि हामी पाउन सक्दैनौँ। If you are seeking for advice from worldly people, they give you worldly advice. जबकि तपाईँ र मैले चाहिँ संसारका मानिसहरूबाट केही सल्लाह लिन चाहन्छु भने संसारिक तौरबाट नै उनीहरूले सल्लाह दिन्छन्, which doesn't profit at all. उनी which is not useful at all. त्यो कुराहरू चाहिँ कुनै पनि हाम्रो निम्ति लाभदायक छैन। If you are seeking comfort from worldly people, अनि जुन सादा जुन के भन्छ सुविधाका कुराहरू जब हामी संसारका मान्छेहरूबाट खोज्दछौँ, they may give you some comfort, उनीहरूले केही सान्त्वना त दिन सक्छन्, but not as a comfort which the word of God gives and which God gives. तर जुन सान्त्वना चाहिँ आज परमेश्वरको वचनबाट पाउँछ त्यो कुरा हामी पाउन सक्दैनौँ। But as Christians and as children of God, when we come together, ताकि हामी परमेश्वरका छोराछोरी अनि हामी विश्वासी भएको खण्डमा जबकि हामी परमेश्वरको घरमा एकसाथमा हामी भेला हुँदछौँ, there is lot of comfort. त्यहाँ चाहिँ अति नै धेरै हामी सान्त्वना पाउँदछौँ। There is brotherly love. त्यहाँनिर एउटा भाइको प्रेम हामी पाउँदछौँ। We get along well with each other. अनि हामी एकअर्कासँग अति नै मनोहरको साथमा मिलेर बस्दछौँ। Just as how we come into the body of Christ as a church. यो अनि मण्डली अनि त्यो चाहिँ प्रभुको शरीर एउटा एक भएर बसेको कुरा जनाउँदछ। So before we hear the word of God, I want all of us to read from Exodus chapter 12. हामी परमेश्वरको वचनमा जानुभन्दा अगाडि हामी प्रस्थानको किताब 12 अध्यायबाट केही कुरा पढ्न चाहन्छौँ। Okay, and I told you I'm not prepared, so I'm just searching for them. मैले भनेको थिएँ म तयारी त छुइनँ, तर पनि म पनि हेर्दैछु वचनहरू खोज्दैछु है। Okay. We will read up till
up till 13. Okay, we'll read alternatively. Okay. Chapter. I will read one verse, and you read the next. So, प्रस्थानको Exodus chapter 12, verses 1 to 13. प्रस्थानको किताब म 1 अध्याय पढ्छु र मण्डलीले 2 अध्याय गर्दै हामी 13 पदसम्म पढ्नेछौँ। And the Lord spake unto Moses and Aaron in the land of Egypt, saying, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु हुनेछ, यो चाहिँ तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ। Speak ye unto all the congregation of Israel, saying, In the 10th day of this month they shall take to them every man a lamb, according to the house of their fathers, a lamb for an house. अनि यदि यो परिवार एउटा पाठाका निम्ति जानुभयो भने त्यसले आफ्नो घरको दलको आफ्नो छिमेकीसँग मानिसहरूको सङ्ख्या अनुसार एउटा पाठो ल्याओस्। तिमीहरू हरेकले आफ्नो बुवाई अनुसार पाठाका निम्ति गन्ती निकाल्नु। Your lamb shall be without blemish, a male of the first year. Ye shall take it out from the sheep or from the goats. अनि तिमीहरूले त्यसलाई त्यही महिनाको 14औं दिनसम्म राखिछन्। अनि बेलुकीपख इजरायलको समुदायको सम्पूर्ण सङ्ख्याले त्यसलाई बाँड्नु। And they shall take of the blood and strike it on the 2 side posts and on the upper post, a doorpost of the house, wherein they shall eat it. अनि त्यही रातमा तिनीहरूले त्यो मासु धागोमा बनेको र खमेरी रोटीसित खाउन्। तिनीहरूले त्यसलाई किता सागपातसित खाउन्। I'm reading verse 9. Eat not of it raw, nor sodden at all with water, but roast with fire, his head with his legs, and with the proteinence thereof. अनि त्यसको कुनै पनि भाग तिमीहरूले बिहानसम्म रहनु नदिनु। अनि त्यसको जे पुरा बिहानसम्म रहन्छ त्यसलाई तिमीहरूले आगोमा जलाइदिनु। And thus shall ye eat it, with your loins girded, your shoes on your feet, and your staff in your hand, and ye shall eat it in haste. It is the Lord's Passover. किनकि आज रातमा मिश्र देशबाट भएर जानेछु। मिश्र देशका सबै इजिप्टहरूलाई भेटाउनेछु। मानिस र पशु दुवैलाई अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु। म परमप्रभु हुँ। And the blood shall be to you for a token upon the houses which ye are. And when I see the blood, I will pass over you, and the plague shall not be upon you to destroy you when I smite the land. Let's look to the Lord in prayer. हामी प्रार्थना गर्नेछौँ। Our loving and living Heavenly Father, I thank you, Lord Jesus, for this day. Thank you, Father, for the Lord's day. Thank you, Father, for the gathering of the saints in this house. We thank you, we worship you, and we praise you. Lord, the believers in Mamre Prayer House, Lord, faithfully gathered here to worship you every Sunday. We thank you, Lord, for that. Father, we commit them into thy loving hands. Bless their gathering together, bless their coming together. Lord, we pray that thou may open thy word to us, Lord. As we meditate your word, prepare our hearts to worship you, Lord. I ask of you, Father, that thou may open thy word to me. Give thy grace to me, Lord, that thou may, Lord, speak to me through your word. And Lord, as we come together, make our time profitable unto you. Help us to worship you in spirit and in truth. We offer this prayer in Jesus' precious name. Amen. Here we see, as we have read, the Lord is instructing Aaron and Moses. र हामीले जे कुरा देख्न सक्यौँ यहाँ पढेको खण्डमा त्यो चाहिँ परमेश्वरले चाहिँ प्रभुले चाहिँ मोसा र हारूनलाई चाहिँ केही शिक्षा दिँदै हुनुहुन्छ। And the Lord is preparing them for a very great night of deliverance. यो एउटा अति नै महत्त्वपूर्ण एउटा दिनको समयको निम्ति जो परमेश्वरले चाहिँ उनीहरूलाई के गर्दैछन् त तयारी गर्दैछन्। The Lord is preparing them for the Passover. अनि त्यो चाहिँ निस्तारको निम्ति चाहिँ परमेश्वरले उनीहरूलाई तयार गर्दै हुनुहुन्छ। Lord is preparing them how to do the Passover for the first time. र यो निस्तार चाड कसरी पहिलोचोटि मनाउने भन्ने कुरा पहिलोचोटि उहाँले परमेश्वरले उनीहरूलाई देखाउँदै हुनुहुन्छ। They have not done this before. यिनीहरूले यो कुराहरू चाहिँ पहिला योभन्दा अगाडि गरेका थिएनन्। Nothing of this sort was introduced before. यी कुराहरू चाहिँ योभन्दा अगाडि जनाइएको पनि थिएन। The Lord is introducing this, and He is telling it through His servants Moses and Aaron. र परमप्रभु परमेश्वरले चाहिँ मोसा र हारूनलाई चाहिँ यी कुराहरू चाहिँ जानकारीको रूपमा भन्दै हुनुहुन्छ।
the Lord is saying, you shall speak to the children of Israel. परमप्रभुले चाहिँ भन्दै हुनुहुन्छ तिमीहरूले चाहिँ इजरायलका मानिसहरूलाई भन Speak to them, instruct them, and teach them. अनि यिनीहरूलाई ती मानिसहरूलाई चाहिँ तिमीहरू मानिसको अगाडि बोल उनीहरूलाई सिकाऊ र यी कुराहरू गर्न लगाऊ भन्दै Why is the Lord asking them to teach them and instruct them and show them how to do it? किन परमप्रभुले चाहिँ यो कुरा गर्न र सिकाउन भनेर भन्दै हुनुहुन्छ? The reason is, this is going to be a great deliverance for the children of Israel. यो चाहिँ कारण चाहिँ ती इजरायलका मानिसहरूको निम्ति अति नै ठुलो एउटा परिवर्तनको समय आइरहेको थियो And they are going to do it throughout their generations. It's not just one time, but their children's children and their children will follow this. अनि यो कुरा चाहिँ उनीहरूले मात्रै त एकचोटि गर्ने होइन तर हरेक पुस्ताले गर्नेछन् भन्ने कुराहरू चाहिँ परमेश्वरले है उहाँहरूलाई भन्दै हुनुहुन्थ्यो. The Lord is instructing Moses and Aaron to tell the children of Israel to take a lamb or a goat. र परमेश्वरले चाहिँ मोसा र हारूनलाई भन्दै हुनुहुन्छ कि तिमीहरूले चाहिँ यसको निम्ति चाहिँ बाख्राबाट होस् या त भेडाबाट होस् तिमीहरूले चाहिँ लिनु भन्नुभएको छ. And that lamb or goat should be without blemish. अनि कुनै एउटा त्यो चाहिँ बाख्रा होस् या भेडा होस् त्यो चाहिँ एकदम निष्खोट हुनुपर्छ. It has to be clean. त्यो चाहिँ अति नै सफा हुनुपर्छ. It should not have any broken ear. उसको त्यो कुनै एउटा कानधरि कुनै दाग लागेको हुनु हुँदैन. For goats, they have horns. It should not be broken. अनि त्यसको बाख्राको सिङ हुन्छ उसको सिङ पनि भाँचिएको हुनु हुँदैन. It should not be sick. त्यो बिराम पनि परेको हुनु हुँदैन. It should not have a broken leg. उसको त्यो खुट्टा धरी भाँचेको हुनु हुँदैन. It should be perfect in all aspects. अनि सबैतिरबाट हेर्दाखेरि चाहिँ ती पशुहरू चाहिँ अति नै एकदमै सिद्ध हुनुपर्दछ. It should look how a goat or lamb should look. अनि त्यो बाख्रा अथवा भेडा चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ त्यस्तै देखिनु पर्दछ. And that is what the Lord is expecting. अनि त्यो चाहिँ परमप्रभुले चाहिँ आशा गर्नु भएको छ. A lamb without blemish. अनि त्यो बाख्रा चाहिँ कुनै खोट बिनाको. A goat without blemish. अनि त्यो बाख्रा चाहिँ कुनै खोट बिनाको. And it has to be in its first year of its birth. अनि त्यो चाहिँ पहिलो नर हुनु पर्दछ. It says, your lamb, verse 5, your lamb shall be without blemish, a male of the first year. He shall take it out of the sheep or from the goats. अनि 5 पदले भन्दछ कि तिमीहरूको पाठ हो निष्खोट पहिलो वर्षको नर होस् तिमीहरूले त्यो भेडा बाख्राबाट वा बाख्राहरूबाट ल्याऊ. Why is the Lord telling it should be the first year? किन परमप्रभुले चाहिँ त्यो पहिलो वर्षको हुनुपर्छ भन्नुभयो? Because they are small. किनकि तिनीहरू चाहिँ अति नै साना हुन्छन्. It is tender. उनीहरू चाहिँ नरम हुन्छन्. It is obedient. उनीहरू चाहिँ आज्ञाकारी हुन्छन्. It listens to its master. अनि उनीहरूले चाहिँ आफ्नो मालिकको सुन्दछन्. And the Lord is asking a lamb or a goat of the first year to be sacrificed. अनि परमप्रभुले चाहिँ त्यो भेडा होस् या बाख्राबाट र पहिलो वर्षको चाहिँ बलिदानको निम्ति ल्याउनु भनेर भन्दै हुनुहुन्छ. And this goat or lamb has to be in observation for 14 days. अनि यिनीहरूलाई पनि 14 दिनसम्म जाँचिनु पर्छ भन्नुभएको छ. And on the 14th day, अनि 14औं दिनमा the lamb has to be killed and sacrificed. अनि त्यो पाठालाई चाहिँ त्यहाँनेर बलिदान गरिनु पर्दछ. And its blood needs to be taken in a container. अनि उसको रगत चाहिँ एउटा कटौरामा लानु पर्दछ. And if you read the other verses, जब हामी अरु यहाँ खण्डहरू पढ्दै जान्छौं, you need to put the blood on the two side posts and on the door posts of the house. अनि यो रगत चाहिँ घरको खाँबामा दुईपट्टिको खुट्टीमा र अनि माथि तेर्सो काठमा पनि लगाउनु पर्छ भनिएको छ. And the blood needs to be applied over there. अनि त्यो रगत चाहिँ त्यहाँनेर लगाइनु पर्दछ. And the lamb that was sacrificed, जुन पाठा चाहिँ त्यहाँनेर बलिदान चढाइदछ, it has to be roasted in fire. अनि त्यसलाई चाहिँ आगोमा पोल्नु भनिएको छ. And its meat needs to be eaten. अनि त्यसको त्यो मासु चाहिँ तिमीहरूले खानु भन्नुभएको छ. And anything left over for the next day, अनि कुनै पनि त्यहाँ भाग भोलिपल्ट उब्रियो it has to be burned. त्यो चाहिँ जलाइनु पर्दछ. So here we see, यहाँ हामी के देख्दछौं? after all these things, यो सबै कुरा भए बापत there will be a great deliverance. अनि उनीहरूको निम्ति चाहिँ एउटा ठुलो एउटा परिवर्तनको समय आउँदैछ. And the Lord is saying, परमप्रभुले भन्दै हुनुहुन्छ that night, त्यो रात
the night where you offer the sacrifice, जुन रातमा तिमीहरूले यो बलिदान चढाउँदछौ, that night where you put the blood on the doorpost, अनि त्यो जुन रातमा चाहिँ तिमीहरूको दैलोको खाँबामा त्यो रगत लगाउँदछौ, I will pass through the land of Egypt. अनि म जब मिस्र देशबाट भएर जानेछु, That night he will pass through the land of Egypt. अनि त्यो रात चाहिँ उहाँ त्यो मिस्र देशबाट भएर जानु हुँदैछ, And whoever house the blood is not applied, अनि जसको घरमा चाहिँ त्यो रगत लगाइएको छैन, the death will enter into their house. त्यो घरमा चाहिँ मृत्यु आउँदछ, And firstborn in that house will die. अनि पहिलो जन्मेको त्यो घरको मानिस चाहिँ Let it be मृत्यु man हुँदछ। or beast, अनि कुनै पशु होस् या मानिसबाटको होस्, king or slave, अनि राजाको होस् या त नौकरको होस्, rich or poor, धनीको होस् या गरिबको होस्, educated or uneducated. अनि उनीहरू पढे लेखेका हुन् या त अशिक्षित हुन्, For everyone, wherever the blood is not on the doorpost, जसको घरमा यो उनीहरूको दैलोको खाँबामा त्यो रगत छैन, death will pass through them. अनि उनीहरूको Death will occur in their house. उनीहरूको घरमा चाहिँ त्यो मृत्यु आउनेछ, But on whosoever doors the blood is applied, जसको घरमा त्यो रगत लगाइएको छ, let it be a rich or a poor, उनीहरू चाहे धनी हुन् या गरिब हुन्, king or slave, उनीहरू चाहे राजा हुन् या त दास हुन्, educated, uneducated, उनीहरू शिक्षित हुन् या त अशिक्षित हुन्, rich man or poor man, धनी हुन् या गरिब हुन्, death will not enter into their house. उनीहरूको घरमा चाहिँ मृत्यु प्रवेश गर्ने छैन। The reason is कारण blood is applied on the doorpost. कारण त्यहाँ के लगाइएको छ त? रगत लगाइएको छ दैलोमा। God Jehovah has promised, यहोवा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ when कि I see the blood, जब म यो रगत त्यहाँ देख्दछु, I will pass over. म चाहिँ त्यहाँबाट पास भएर जानेछु। Death will not enter into your house. मृत्यु चाहिँ तिमीहरूको घरभित्र प्रवेश हुने छैन। You will be passed from death unto life. तिमीहरू चाहिँ मृत्युबाट जीवनमा सर्नेछौ भन्नुभएको छ। From being mortal to immortality. र तिमीहरू चाहिँ From death to life. सरी उनीहरू चाहिँ त्यो मृत्युबाट चाहिँ के भन्दा जीवनमा सरेका हुनेछन्। And that night, र त्यो on the night of the Passover, त्यो जुन निस्तारको रातमा there will be a great deliverance. अनि त्यहाँ चाहिँ एउटा ठुलो परिवर्तनको एउटा दिन हुनेछ। Deliverance like they have not seen before. उनीहरूले त्यो प्रकारको परिवर्तन हुवाई चाहिँ त्योभन्दा अगाडि देखेका थिएनन्। Deliverance from the slavery of the Egyptians. त्यो उनीहरूको त्यो जुन प्रकारको मुक्ति अथवा परिवर्तन हुने समय चाहिँ के थियो त, एउटा मेन चाहिँ स्लेभरी, त्यो के भन्छ उनीहरूको दासत्वबाट, मिश्र देशको दासत्वबाट deliverance from permanent bondage and slavery. अनि उनीहरूको छुटकारा चाहिँ जब युगको सदाकालको जुन प्रकारको दासत्व थियो त्योबाट उनीहरू के पाउँदैछन्, छुटकारा पाउँदैछन्। And the Lord will lead them out of Egypt into their promised land. अनि परमप्रभुले चाहिँ उनीहरूलाई त्यो मिश्र देशबाट चाहिँ प्रतिज्ञा गरेको देशमा लानुहुनेछ। And the Lord said that this is not a one time thing. अनि परमप्रभुले भन्नुभयो यो चाहिँ एकैचोटि मात्रै गर्ने कुरा होइन, This has to be done every year. यो चाहिँ वर्षै पछि गरिनु पर्दछ। The first month and the 14th day. अनि पहिलो महिनाको 14औं दिनमा This shall be a day of observance of Passover for you. अनि यो चाहिँ एउटा निस्तारको दिनको यो चाड हुनेछ। So when you read the chapter, the Exodus chapter 12, अनि यो प्रस्थानको किताब 12 अध्यायलाई जब तपाईँ पढ्नुहुन्छ, you will see how great the Lord has delivered the children of Israel. अनि यो प्रकारको छुटकाराको कुरा चाहिँ परमेश्वरले कति ठुलो ल्याउनु भएको छ इजरायलीहरूको बीचमा भन्ने कुरा। God Jehovah did not use an army. यहोवा परमेश्वरले कुनै यसरी आर्मीहरूलाई प्रयोग गर्नु भएन। He did not use any worldly measures. कुनै प्रकारका संसारका कुराहरू उहाँले पनि लाउनु भएन। To deliver the children of Israel, उनीहरूलाई छुटकारा दिनको निम्ति, इजरायलीहरूलाई छुटकारा दिनको a निम्ति lamb was sacrificed. त्यहाँ चाहिँ के गर्नु पर्थ्यो, पाठोको बलिदान गर्नु पर्दथ्यो। And through that, he's brought a great deliverance. अनि त्यसै कारणले गर्दाखेरि उनीहरूले त्यति ठुलो छुटकारा पाउन सके। It could not have been happened through any other means. अरू कुनै कारणले पनि यो कुरा हुन सक्ने थिएन। He sacrificed a lamb to deliver the children of Israel अनि उहाँले चाहिँ from bondage. पाठोको बलिदान गरेको कारणले गर्दाखेरि इजरायलीहरूलाई छुटकारा दिनुभयो त्यो दासत्वबाट। Even today, आज पनि when we see
जब हामी देख्दछौँ कि many of the people in this world are in bondage. धेरै मानिसहरू अझै पनि यो संसारमा त्यो दासत्वमा छन्। When we compare our lives, many of the times we are in bondage like the children of Israel in Egypt. हामी पनि हाम्रो जीवनलाई फर्केर यदि हेर्छौँ भनेदेखि ती इजरायलीहरू जस्तै हामी पनि त्यो दासत्वमा थियौँ। People don't know God, मानिसहरूले ईश्वर के हो त्यो जानेका थिएनन्। but God has chosen few people that to know His name. तर परमेश्वरले थोरै मानिसहरूलाई चुन्नु भयो कि ताकि यिनीहरूले चाहिँ मेरो नामलाई चिनुन् भनिकन। In the Old Testament, पुरानो नियममा God delivered children of Israel through the sacrifice of the lamb. पुरानो नियममा चाहिँ परमेश्वरले चाहिँ यो बलिको पाठोको बलि गरिकन ती इजरायलीहरूलाई चाहिँ के गर्नुभयो, छुटाउनु भयो, छुटकारा दिनुभयो। And every year they had to do that. अनि यो चाहिँ वर्षैपछि गरिनु पर्दछ। But now in the New Testament, जबकि हामी नयाँ करारमा आएर हेर्दछौँ, after God giving us Lord Jesus Christ, जबकि परमेश्वरले हामीलाई येशू ख्रीष्ट दिनुभयो, He became our sacrifice. उहाँ चाहिँ हाम्रो निम्ति बलिको पाठो हुनुभयो। He became our Passover. उहाँ चाहिँ हाम्रो निस्तारको पाठो भइदिनु भयो। He became our deliverer. उहाँ चाहिँ हाम्रो छुटकाराको प्रबन्धकर्ता हुनुभयो। And He became our Savior. अनि उहाँ चाहिँ हामीलाई बचाउने हाम्रो हुनुभयो। If you read Hebrews, let us turn to Hebrews. जबकि हामी हिब्रूको किताबमा हेर्दछौँ, chapter 9. हिब्रूको किताब 9 अध्यायमा And verse 12. 9 अध्यायको 12 पद। Neither by the blood of goats and calves, but by His own blood, He entered in once into the holy place, having obtained eternal redemption for us. न त बोका र बाछाहरूको रगतद्वारा, तर उहाँको आफ्नै रगतद्वारा उहाँ पवित्र स्थानभित्र एकैचोटि पस्नुभयो र हाम्रा निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। See what a difference it is. हेर्नुहोस् त कति यहाँ फरक कुरा छ। In the Old Testament, पुरानो नियममा God used a lamb and to sacrifice as a redemption for the children of Israel. र पुरानो नियममा चाहिँ छुटकाराको निम्ति चाहिँ परमेश्वरले यसरी पाठोलाई बलिदानको रूपमा के गर्नुभयो, चढाउनु भयो। And He used the lamb, the blood of the lamb, as a deliverance from Egypt. यो अनि त्यही पाठोको रगत चाहिँ छुटकाराको निम्ति चाहिँ परमेश्वरले त्यहाँनिर प्रयोगमा ल्याउनु भयो कि ताकि उनीहरूलाई त्यो चाहिँ के भन्छ मिश्रको त्यो दासत्वबाट छुटकाराको निम्ति। Children of Israel passed from death unto life. र इजरायलका मानिसहरू चाहिँ त्यो मृत्युबाट चाहिँ के जीवनमा सारे। That is why it is called Passover. यसै कारणले यसलाई भन्दछ कि यो चाहिँ निस्तारको स्थापना भनिकन। Passover. यो चाहिँ निस्तारको चाड भनिकन। Yeah, that is what it means. यो भन्नु खोजेको कारण नै त्यही हो। So when you pass off something or you go over something, you pass, it's called Passover. जुन कुरालाई त्यसलाई हामी त्यसबाट मुक्त भएर अथवा त्यसबाट हामी छुटकारा पाएर जान्छौँ त्यसलाई चाहिँ पासओभर अथवा निस्तार भनिकन। That was in the Old Testament. यो चाहिँ पुरानो नियममा छ। But according to the New Testament, र नयाँ नियमको आधारमा चाहिँ Paul gives a very beautiful explanation of how Jesus has become our Passover. प्रेरित पावलले चाहिँ भन्न यहाँनिर अति नै असल प्रकारले भन्न सकेका छन् जसरी येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति चाहिँ निस्तारको पाठो हुनुभएको छ। He is talking to the Hebrew believers. अनि पावलले चाहिँ यहाँनिर हिब्रूका मानिसहरूलाई भन्दै हुनुहुन्छ। This letter which is written for the Hebrews is for the Hebrew believers. यो जुन पत्र लेखिएको छ हिब्रूमा भएका मानिसहरूको निम्ति। These Hebrew believers are so caught up in the customs and traditions of the Mosaic law. यो अनि हिब्रूमा भएका मानिसहरू चाहिँ यो रीतिरिवाजका कुराहरूमा अति नै उनीहरू चाहिँ के भएको थिए, बाँधिएका थिए। They were not able to get away from that. उनीहरू चाहिँ त्यो कुराबाट कहिले छुटकारा पाउन सकेका थिएनन्। They were saying they had a big doubt whether this salvation so simple. They were confused, like because they are caught up in the customs and traditions of Moses and the Mosaic law. They were not able to understand the simplicity that was in the salvation of Jesus. यो मुक्ति येशू ख्रीष्टमा मुक्ति छ भन्ने कुराहरू चाहिँ उनीहरूले बुझ्न सकेका थिएनन् किनकि उनीहरू चाहिँ यो मोसाको कानुन मोसाको नियममा चाहिँ उनीहरू चाहिँ अति नै लट्ठ भएका थिए।
they were trying to introduce some of the law into the new into the grace of Jesus, which was preached. अनि यो कुराहरू चाहिँ येशू ख्रीष्टको अनुग्रहसँग उनीहरूले के गरिरहेका थिए त त्यहाँनिर परिचय गराउन खोजिरहेका थिए. They were saying that until you circumcise, because circumcision was in the Old Testament, until you circumcise, there is no salvation. अनि उनीहरूले भन्ने गर्दथे कि यो के भन्छ सर्कमसिजन बिना चाहिँ त्यहाँनिर मुक्ति छैन भनिकिन भनेर भन्दथे. They were keeping partly the Mosaic law and also following the grace that is in Jesus Christ and the salvation in Christ. उनीहरूले चाहिँ मोसाको कानुनलाई पनि उनीहरूले नियमलाई पनि उनीहरूले पालन गरिरहेका थिए र यसो ख्रीष्टको अनुग्रहलाई पनि उनीहरूले खोजिरहेका थिए. They are confused. उनीहरू चाहिँ अति नै त्यहाँनिर कन्फ्युज भएका थिए. And they are making others confused. They are confused and they are making other people confused. उनीहरू पनि त्यो समस्यामा परेका थिए, उनीहरू त्यो भुलमा परेका थिए, उनीहरू आफै अरूलाई पनि उनीहरूले त्यही प्रकारको कन्फ्युजनमा ल्याइरहेका थिए. To dispel all that, यो सबै कुरा छोडेर, that's the reason Paul is writing letter to the Hebrews. यही कारणले गर्दा हिब्रूमा भएका मानिसहरूको निम्ति पावलले यो He is writing to the Hebrew believers who have turned from Mosaic law into the grace of Christ. जो यो कुरा चाहिँ हिब्रूमा भएका मानिसहरू जो चाहिँ येशू ख्रीष्टको अनुग्रहबाट मोसाको कानुनमा को मुताबिक चल्नेहरूका निम्ति उनीहरूले लेखेका थिए. It is finding for them a little difficult to understand the grace of Jesus Christ. अनि उनीहरूलाई चाहिँ येशू ख्रीष्टको अनुग्रह बुझ्नको निम्ति चाहिँ उनीहरूलाई चाहिँ त्यो गाह्रो भइरहेको थियो. So for them, उनीहरूको निम्ति Paul is giving us a comparison. अनि प्रेरित पावलले चाहिँ उनीहरूलाई चाहिँ यो कुरा चाहिँ आधारभूत कुरामा ल्याएर चाहिँ के गर्दै थियो उनीहरूलाई सिकाइरहेका थिए. Similarly in the book of Romans also, रोमीको किताबमा पनि he is writing to the believers in Rome. अनि रोममा भएका विश्वासीहरूलाई लेख्दै थिए. And when you see all his letters, he is making a comparison between the Old Testament and the New Testament. अनि त्यहाँ पनि यो पुरानो नियममा के लेखिएको छ र नयाँ नियममा के छ भन्ने कुरा त्यो चाहिँ दाँच्दै थिए. He is always comparing what is in the Mosaic law is just a representation or a shadow of what Jesus has done. अनि यो मोसाको कानुनको कुराहरू र त्यसको छाया जो येशू ख्रीष्ट हुनुहुन्छ त्यो कुरा चाहिँ उनले चाहिँ त्यहाँनिर दाँचेर के बुझाउने कोसिस गर्थे. He goes on to say that the law and the Old Testament completely reflects Lord Jesus Christ. अनि यो पुरानो नियमको जुन कानुनहरू छ यसले चाहिँ येशू ख्रीष्टको छायासँग दाँच्दछ अथवा यसको प्रकृतिक आको अनुहार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनिकिन भन्दैछ. He says that the law is talking about Lord Jesus Christ. यो कानुन सबै जे कुराहरू पनि छ यो चाहिँ सबै येशू ख्रीष्टकै बारेमा कुरा गरिएको हो भनेर भन्दैछन्. The sacrifices are talking about Lord Jesus Christ. अनि यो बलिदानका कुराहरू पनि यो येशू ख्रीष्टकै बारेमा कुरा गरेको थियो. The festivals that they keep are talking about Lord Jesus Christ. जुन यो चाडको विषयमा कुराहरू गरिएको छ त्यो पनि येशू ख्रीष्टकै बारेमा कुरा गरिएको थियो. Whatever customs and traditions they are following, it all talks about Lord Jesus Christ. अनि जुनै पनि रीति रिवाजहरू उनीहरूले त्यो मान्ने गर्दथे त्यो सबै कुराहरू चाहिँ येशू ख्रीष्टकै बारेमा कुरा गरिएको थियो. At the same time, he also talks about the sacrifice of Lord Jesus Christ. अनि त्यही समयमा हामी पनि येशू ख्रीष्टको बलिदानको विषयमा कुरा गर्दछौँ. In the Old Testament, जब पुरानो नियममा when the animal is sacrificed, जब पशुको बलि गरिन्दथ्यो, and when blood is shed, जब अनि रगत बगाइदथ्यो, the sins of the person who is offering the sacrifice is only covered. जुन व्यक्तिले त्यो बलिदान गर्दथ्यो त्यसको मात्रै क्षमा हुँदथ्यो. It does not take away the sin. र उसको त्यो पापलाई चाहिँ लगिदैन थियो. It only covers the sin. उसको चाहिँ पाप मात्रै ढाकिन्थ्यो. It covers under the blood. त्यो रगतले ढाक्दथ्यो. Because the Old Testament says without shedding of blood there is no remission of sin. अनि त्यो रगत नबगाइकन चाहिँ पापको छुटकारा हुँदैन भनिकिन पुरानो नियममा भनेको छ. In the New Testament it says without shedding of blood there is no remission of sins. अनि नयाँ करारमा चाहिँ परमेश्वरको यसरी रगत नबगाइकन चाहिँ कुनै पनि पाप क्षमा हुँदैन. But in the Old Testament, according to the Old Testament sacrifices, पुरानो नियमको बलिदान गर्ने कुरालाई हेर्दा चाहिँ the sin is only covered.
त्यो पाप चाहिँ के हुन्थ्यो ढाकिदथ्यो मात्रै। See what Paul is writing in Hebrews chapter 9 and verse 12. He says, र पावलले जुन प्रकारले हिब्रूको किताब 9 को 12 मा भन्दैछन्, brother, read. न त बोका र बाछाहरूको रगतद्वारा तर उहाँको आफ्नै रगतद्वारा उहाँ पवित्र स्थानभित्र एकैचोटि पस्नुभयो र हाम्रा निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। So Paul is saying the blood of goats and calves and bulls could not take away the sin. न त बोका र बाछाहरूको रगतद्वारा तर उहाँकै आफ्नै रगतद्वारा त्यो बोका र बाछाको रगतहरूद्वारा चाहिँ पाप लगिँदैन थियो। But he's saying that by his own blood, whose blood? It is Lord Jesus Christ's blood. र यहाँ भन्दै हुनुहुन्छ कि कसको रगतद्वारा? तर यो चाहिँ येशू ख्रीष्टको रगतद्वारा। He's saying by his own blood he entered into the holy place, having obtained eternal redemption for us. यहाँनिर भन्दछ कि उहाँको आफ्नै रगतद्वारा चाहिँ उहाँ पवित्र स्थानभित्र एकैचोटि पस्नुभयो। No, blood is not put on the doorpost now. यहाँ हामीले अब त्यो चाहिँ दैलोको खाँबाहरूमा लगाइरहनु पर्दैन। The priest is not taking the blood into the holy place and offering it on the mercy seat. अनि कुनै पनि यहाँनिर चाहिँ अब त्यो पुजारीहरूले चाहिँ पवित्र महास्थानभित्र लगेर चाहिँ त्यो चढाइनु पर्दैन। But by his own, that's by the blood of Jesus Christ. र येशू ख्रीष्टको त्यो रगतद्वारा he entered once and for all into the holy place. उहाँको एकैचोटि पस्नुभयो पवित्र स्थानभित्र अनि यो चाहिँ सदाका निम्ति भयो। He entered once into the holy place. एकैचोटि उहाँ त्यो पवित्र स्थानभित्र पस्नुभयो and has forever अनि सदाकालको निम्ति paid the price, अनि उहाँले त्यो हाम्रो निम्ति दाम तिरिदिनु भयो, having obtained eternal redemption. अनि यो चाहिँ अनन्तको छुटकाराको निम्ति। We don't have to do yearly sacrifice anymore. हामीले चाहिँ यो दैनिक रूपमा यसरी हामीले बलि चढाइरहनु पर्दैन। We don't do Passover anymore. अनि यो प्रकारको निस्तारको चाड चाहिँ हामीले मानिरहनु पर्दैन। Because Jesus himself has become the Passover lamb. किनकि येशू ख्रीष्ट आफै हाम्रो निम्ति चाहिँ त्यो निस्तारको बाटो भइदिनु भयो। And by his blood, अनि उहाँको त्यो रगतद्वारा नै he entered into the holy place. र उहाँ त्यो पवित्र महास्थानभित्र प्रवेश Sorry, गर्नुभयो। it's into the most holy place. पवित्र महास्थानभित्र प्रवेश गर्नुभयो। And forever he has offered his blood on the mercy seat. अनि त्यो उहाँको रगत चाहिँ सदाकालका निम्ति त्यहाँनिर के गर्नुभयो? दिइहाल्नु भयो। And Paul again says here, अनि पावलले भन्दैछन् फेरि यहाँ verse 13, 13 same chapter, verse 13. For if the blood of the bulls and of goats and the ashes of an heifer, sprinkling the unclean, sanctified to the purifying of the flesh, how much more, verse 14, how much more shall the blood of Christ, who through the eternal Spirit offered himself without spot to God, purge your conscience from dead works to serve the living God. 13-14. किनकि यदि बहर र बोकाहरूको रगतले र कोरलीको खरानीले अशुद्ध मानिसमाथि छर्किँदा शरीरको शुद्धिका निम्ति पवित्र पार्छ भने अनन्त आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त। Paul is saying here, पावलले यहाँनिर भन्दैछन् नि, if the blood of bulls and calves is used as a purifying the sacrifice or the flesh, यहाँ पावलले यो भन्दैछन् कि यो के भन्छ बोका र कोरलीहरूको अथवा बहरहरूको रगतद्वारा because when a person brings a sacrifice, यो शुद्धिका निम्ति छर्किँदा त्यो शरीरको शुद्धका निम्ति पवित्र पार्छ भने, and when it is sacrificed on the altar, जब कि त्यसलाई हामी यहाँनिर त्यो पवित्र स्थानभित्र ल्याएर हामी के गर्छौँ? it purifies his flesh. It purifies his flesh. त्यसले चाहिँ शरीरको शुद्धिका निम्ति त्यसलाई शुद्ध पार्दछ। When the blood of bulls and goats can do that, यदि खसी र बोकाहरूको अथवा त्यो कोरेलीहरूको रगतले त्यो गर्दछ भने, Paul is saying, how much more shall the blood of Christ? कति बढ्ता झन् बढ्ता गरेर येशू ख्रीष्टको रगतले पार्दछ त। His blood is sinless. अनि उहाँको रगत चाहिँ कुनै पाप बिनाको छ। There is no sin found in him. अनि उहाँको त्यो रगतमा कुनै पाप पाइँदैन। There is no guile in him. There is no guile in him. I would say the wrong talk.
कुनै एउटा उहाँको रगत चाहिँ दोष रहित छ His words are words of compassion and love. अनि उहाँका सबै कुराहरू चाहिँ अति नै शान्त र अति नै धर्ममय छन् Christ is totally without any sin. येशू ख्रीष्ट चाहिँ पूर्ण रूपमा उहाँ चाहिँ पाप रहित हुनुहुन्छ When he stands before Pilate, जब उहाँ पिलातसको अगाडि उभिनु भयो Pilate says, I find no fault in him. पिलातसले भन्न सके कि उहाँमा म कुनै दोष पाइनँ He stood before Herod also. उहाँ चाहिँ हेरोदको अगाडि पनि उभिनु भयो Herod could not find any fault in him. हेरोदले पनि कुनै उहाँमा दोष पाउन He सकेन is totally sinless and pure. अनि उहाँ चाहिँ पूर्ण रूपमा पाप रहित र दोष रहित हुनुहुन्थ्यो Nobody could find fault in him. कसैले पनि उहाँमा दोष भेटाउन सकेन His life was pure. उहाँको जीवन अति नै शुद्ध थियो His blood was pure. उहाँको रगत पनि शुद्ध थियो So Paul is saying, if how much more for the blood of Christ, which is sinless. त हाम्रो निम्ति चाहिँ उहाँ येशूको रगत चाहिँ कति चाहिँ के पाप रहित छ त He is saying, how much more, verse 14, how much more shall the blood of Christ, who through the eternal Spirit offered himself without spot to God, purge your conscience from dead works to serve the living God. 14 पदले भन्दछ कि अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति व्रत गरे शुद्ध पार्ला त He offered through eternal Spirit. अनि उहाँले चाहिँ अनन्त परमेश्वरको त्यो आत्माद्वारा यो कुरा के गर्नुभयो चढाउनु भयो He offered himself उहाँ आफैलाई दिइहाल्नु भयो without spot अनि कुनै दोष बिना and to purge our conscience. अनि त्यो हाम्रा सबै दोष हाम्रा बाट छुटकारा दिनको निम्ति So that is the work of Christ. त्यो चाहिँ यसो ख्रीष्टको काम थियो That is the sacrifice which Lord Jesus Christ has made for us. त्यो चाहिँ यस्तो प्रकारको बलिदान थियो कि जसले यसो ख्रीष्टले हाम्रा निम्ति गर्नुभयो What is the result of that? त्यसको प्रतिफल चाहिँ के छ त We are purged from our conscience is purged from dead works to serve the living God. हाम्रा मरेका कामहरूबाट हामी चाहिँ एउटा जीवित हाम्रो विवेकलाई जीवित परमेश्वरको सेवा गर्नका निम्ति The whole purpose of God for our being in this world is परमेश्वरको हामी यो संसारमा हुनुको एउटा महान मेन उद्देश्य चाहिँ के छ त that we need to turn from our dead works to serve the true and the living God. हामी चाहिँ हाम्रा मरेका कामहरूबाट चाहिँ जीवित परमेश्वरका सेवा गर्नको निम्ति The whole purpose for God to create is that we should serve Him. त्यो परमेश्वरको उद्देश्य नै के छ त हामीले उहाँको सेवा गर्न That we should सकौं love Him. ताकि हामीले उहाँलाई प्रेम गर्न सकौं He wants to be our God. उहाँ चाहिँ हाम्रो परमेश्वर हुन चाहनुहुन्छ He wants to call us as His children. अनि उहाँले हामीलाई आफ्ना छोराछोरी भन्न चाहनुहुन्छ That is the whole purpose of God. यो चाहिँ उहाँको महान उद्देश्य हो Many times we move away from this purpose. धेरैचोटि हामी चाहिँ यो उद्देश्यबाट हामी चाहिँ तर्की पठाउँछौँ Many times our hearts are looking after something else. हाम्रो धेरैचोटि चाहिँ हाम्रो हृदयले चाहिँ अरू कुराहरू हेरिरहेको It is not of this world. यो चाहिँ जुन चाहिँ यो चाहिँ यो सबै संसारबाटको हो Our tastes become different. Our taste for this for the world हाम्रो change. संसारपट्टिको हेराइ अथवा बुझाइ चाहिँ अर्कै प्रकारको हुन्छ Our tastes are not for the word of God. हाम्रो स्वाद चाहिँ जो परमेश्वरको वचनबाटको हुँदैन We encourage the lust of the flesh, the lust of the eyes, and pride of life. हामीले चाहिँ शरीरका अभिलाषा का कुराहरूलाई चाहिँ हामी के गर्छौं प्राथमिकता दिइरहेका हुन्छौं Many times after knowing God also we go after some things which are not. धेरैचोटि हामीले परमेश्वरलाई जानेर पनि यिनै कुराको हामी पछि लागिरहेका हुन्छौं But God is gracious. तर परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ He is merciful. उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ दयालु हुनुहुन्छ He is plenteous in grace. अनि उहाँमा चाहिँ प्रशस्त रूपमा अनुग्रह छ When we come every Sunday as children of God to worship Him, जबकि हामी हरेक हप्ता आइतबारको दिन उहाँको छोराछोरी भएर उहाँको चरणमा उहाँको आराधना गर्न आउँदछौँ we need to see where we are. हामीले हेर्नु पर्दछ कि हामी कहाँ छौँ How was my life last week? मेरो जीवन चाहिँ गए हप्ता कस्तो थियो How have I been before God?
परमेश्वरको सामुमा म चाहिँ कस्तो प्रकारको छु? Was I seeking God? के मैले परमेश्वरको खोजी गरेको छु? Was I seeking for His cleansing and for His redemption? उहाँको छुटकाराका कुराहरू अथवा शुद्धिकरणका कुराहरू मैले हेरेको छु त? Or am I going after my own things? कि चाहिँ म मेरै कुराको पछि लागिरहेको छु? This has to be not on the Sunday, but it has to be every day. यो चाहिँ आइतबारको दिनको लागि मात्रै होइन, तर हरेक दिन हाम्रो जीवनमा We need हुनुपर्छ। to keep short accounts with the Lord. हामीले चाहिँ हरेक कुराको यो हामीले के गर्नुपर्छ? हिसाब बुझाउनु पर्दछ। It's not that we have complete the whole week and bring it to the Lord. यो चाहिँ हामीले पुरै हप्ता पुरा गरेर चाहिँ अब परमेश्वरको सामु ल्याउने कुराहरू होइन। If we examine ourselves every day, जबकि हामीले हरेक दिन हामीले आफैलाई जान्दछौँ, we'll have short accounts with the Lord. हामी चाहिँ Short accounts with the Lord. हाम्रो चाहिँ हिसाब बुझाइ चाहिँ परमेश्वरको अगाडि चाहिँ एउटा छोटो हुँदछ। We will be able to see where our life is. हामीले देख्न सक्दछौँ, छिट्टो हामीले देख्न सक्दछौँ। If we are going away, we will, it takes a very less time to come back to the Lord. हामी यदि टाढा गएका छौँ भने पनि परमेश्वरको शरणमा हामी आउनको निम्ति चाहिँ कति पनि टाइम लाग्दैन। So when we come this morning, जब हामी यो बिहानमा उहाँको अगाडि आयौँ, we should worship the Lord for His great redemption. अनि यो उहाँको हामीले सेवा आराधना चाहिँ उहाँको यो महान छुटकाराको निम्ति हामीले He has delivered us from this world. उहाँले हामीलाई संसारबाट We are छुटकारा not of दिनुभएको this छ। world. हामी चाहिँ यो संसारका होइनौँ। When you're born again, when you become the child of God, we are moved from the hand of Satan into the hands of God. जबकि हामी परमेश्वरका छोराछोरी भयौँ अनि हामी चाहिँ फेरि नयाँ गरी जन्म्यौँ भनेदेखि चाहिँ हामी चाहिँ संसारका होइनौँ, ताकि परमेश्वरको हातमा हामी सरिसकेका छौँ। We are moved from death into life. हामी चाहिँ यो मृत्युबाट चाहिँ जीवनमा सरिसकेका छौँ। From the broad way into the narrow way. खुल्लाबाट चाहिँ हामी चाहिँ के त साँघुरोमा हामी प्रवेश गरिसकेका छौँ। From not knowing God to knowing God. हामी चाहिँ परमेश्वरलाई हिजोको दिनमा चिन्दैनथ्यौँ, तर आज हामी From परमेश्वरलाई चिन्छौँ। darkness to eternal light. फ्रम के त अनि एउटा अन्धकारबाट चाहिँ ज्योतिमा हामी सरिसकेका हुन्छौँ। We have to worship the Lord for that. यो कुराको निम्ति चाहिँ आज परमेश्वरको आराधना हामीले गर्नुपर्छ। Our Lord has been our redemption. परमेश्वर चाहिँ हाम्रो निम्ति छुटकारा हुनुभएको छ। He has become our Passover lamb. उहाँ चाहिँ हाम्रो निम्ति निस्तारको पाठो हुनुभएको छ। If there is no Passover, there is no redemption. यहाँ निस्तारको पाठो यदि थिएन भनेदेखि छुटकाराको प्रबन्ध हुन्थेन। So the Lord has become our Passover. प्रभु चाहिँ हाम्रो निम्ति चाहिँ छुटकाराको पाठो हुनुभएको छ। He became willingly a sacrifice for us. उहाँ सो इच्छाको साथमा हाम्रो निम्ति निस्तारको Nobody forced him. भयो। कसैले पनि उहाँलाई एकदम के भन्छ फोर्स गरेन। He knows that there has to be a sacrifice on the cross. उहाँलाई थाहा थियो कि त्यो क्रुसमा बलिदान गर्नु पर्दछ। And it has to be Lord Jesus Christ. And if it is not, there will not be anybody. त्यो चाहिँ अरू कोही पनि नभएर यसो ख्रिस्ट नै हुनुहुन्थ्यो। यदि यसो ख्रिस्ट हुनुहुन्थेन भनेदेखि अरू कोही पनि त्यहाँ हुन सक्दैन थियो। So our Lord has become our sacrifice. यसर्थ प्रभु हाम्रो निम्ति चाहिँ त्यो निस्तारको पाठो भइदिनु भयो। So having all these things, let us come into on our knees to worship the Lord and praise the Lord, because if it is not Lord Jesus Christ, there wouldn't have been anyone else. यो चाहिँ यो सबै कुरा जानेर बुझेर यो कुराहरू विचार गरेर आउँ हामी पनि प्रभुको चरणमा रहेर उहाँलाई हामी आराधना चढाउन सकौँ। Let's worship the Lord. हामी प्रभुलाई आराधना चढाउनेछौँ। थ्याङ्क यू। प्रभुलाई धन्यवाद होस्। थ्याङ्क यू ब्रदर फर द वर्ड अफ गड। अब हामी वचन